हेलो साथीहरु, आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला र मेरो प्रिभियस भिडियोहरुले तपाईहरुको काममा हेल्प पुग्यो होला। जस्तो टीटीएस को रेट कति हो, यो कसैलाई पेमेन्ट दिँदा कसरी काट्ने भन्ने कुराहरु चाहिँ तपाईहरुलाई हल्का भए पनि मेरो भिडियोहरुले तपाईहरुलाई सहयोग पुर्यायो होला भन्ने आशा छ। र हामी आज एकदम रिफ्रेशिङ मुडमा एउटा अर्को टीटीएस को कन्सेप्ट आज गर्न गइरहेको छौं। त्यो चाहिँ हो हाम्रो रोयल्टी पेमेन्ट। ल, रोयल्टी पेमेन्टमा हामीले कति टीडीएस काट्नु पर्छ र रोयल्टी पेमेन्ट भनेको के चाहिँ हो है त। रोयल्टी भन्नाले कसैले के बुझ्ला रोयल्टी पेमेन्ट भने के हो हैन, कस्तो कस्तो अर्गनाइजेसनमा रोयल्टी पेमेन्टको कुरा हुन्छ हैन, यस्तै कुराहरु चाहिँ बुझ्न र त्यसलाई पेमेन्ट गर्दाखेरि चाहिँ अब जस्तो हो तपाई कुनै कम्पनीको एकाउन्टेन्ट हुनुहुन्छ रे हैन, त्यो कम्पनीमा चाहिँ कसैको रोयल्टी युज हुँदैछ रे भन्दाखेरि तपाईले त्यो एग्रीमेन्ट बनाउँदाखेरि त टीडीएस को कुरा राम्रोसँग लेख्नुपर्छ किनकि नेपालको नियम अनुसार चाहिँ टीडीएस को पेमेन्ट दिँदाखेरि चाहिँ रोयल्टीमा टीडीएस काट्नु पर्छ है त। ल, यो कुरा हामी एकदम जोशका साथ आज अगाडि बढौं। होपफुली यो भिडियोले तपाईलाई एकदम हेल्प गर्छ होला। ओके, ल अब फर्स्टमा चाहिँ हामीहरु यसबाट स्टार्ट गरौँ है त। जहिले पनि म टीडीएस कोमा यहीबाट स्टार्ट गर्छु। पर्सन भनेको के रहेछ त? पर्सन इक्वल टु एन्टिटी प्लस नेचुरल रिसोर्सेस। पर्सनले पेमेन्ट गर्यो भने कोले पेमेन्ट गर्यो भने मान्ने, बैंकले पेमेन्ट गर्यो भने मान्ने, मान्छेले पेमेन्ट गर्यो भने। तर यी नेचुरल रिसोर्सेस मात्रै पेमेन्ट गरेकोमा टीडीएस काट भन्यो भने के मान्ने त तपाईले? के मान्ने त भन्दाखेरि नेचुरल पर्सन, सोल प्रोप्राइटरशिप फर्म र कपल। यो डिटेलली मैले अरु लेक्चरमा पनि इन्क्लुड गरिसकेको छु, त्यो पनि हेर्नुस् है त। ल, अब एन्टिटीले कम्पनीलाई पेमेन्ट, एन्टिटी भनेमा के पर्यो? कम्पनी पर्यो, ट्रस्ट पर्यो, पार्टनरशिप फर्म पर्यो, बीडीसी पर्यो। नेचुरल पर्सन भनेको के पर्यो त? नेचुरल पर्सन ह्युमन बिङ, सोल प्रोप्राइटरशिप फर्म, कपल एज पर सेक्सन 50। ल है त। अब हामी मेन के बुझ्न जान्छौं? रोयल्टी भनेको के हो भनेपछि रोयल्टी पेमेन्ट गर्दाखेरि चाहिँ टीडीएस काट भनेछ सरकारले, तर रोयल्टी भने चाहिँ के हो भनेर चाहिँ डिस्क्राइब गरेको छ, डेफिनेसनमा छ। ल, ओके। एनी पेमेन्ट मेड अन्डर कस्तो सिचुएसनमा पेमेन्ट गरे हो? लीज अफ इन्टेन्जिबल एसेट। कसैको लीजमा लिएछ इन्टेन्जिबल एसेट, पेमेन्ट गर्यो के को? मेड अन्डर लीज अफ इन्टेन्जिबल एसेट भनेपछि नदेखि। इन्टेन्जिबल भनेको के हो? नदेखिने सम्पत्तिको लागि, नदेखिने सम्पत्ति युज गरेको अथवा अधिकार लिएको त्यो युज गर्न नदेखिने सम्पत्ति भने चाहिँ कस्तो हो? आउँछ भित्र है त। लीज अफ इन्टेन्जिबल, नदेख्ने सम्पत्ति युज गरेको बापत मैले उलाई पेमेन्ट दिइराछु है। नदेख्ने सम्पत्ति, अर्काको नदेख्ने सम्पत्ति मैले युज गरेको छु, त्यसको लागि पेमेन्ट दिँदाखेरि त्यसलाई चाहिँ के भन्दो रहेछ? रोयल्टी भन्दो रहेछ। ओके। अनि इन्क्लुड अब यसमा के इन्क्लुड हुन्छ त भन्नुस्? 1 मा के छ? द युज अर राइट टु युज। मैले युज गरे अर युज गर्ने अधिकार मैले लिए भनेपछि द युज अर राइट टु युज अफ के हो? अफ के? कपीराइट। युज अर राइट टु युज अफ कपीराइट, पेटेन्ट, डिजाइन, मोडल, प्लान, सेक्रेट फर्मुला अर प्रोसेस अर ट्रेडमार्क है त। यो मैले युज अर राइट टु युज गर्ने भनेर कपीराइट लिए, पेटेन्ट। अब यो भनेको चाहिँ के हो? यो भनेको कपीराइट भनेको के हो त भन्दाखेरि द एक्सक्लुसिभ एन्ड असाइनेबल लीगल राइट हो गिवन टु द ओरिजिनेटर एउटा मैले ओरिजिनेटर जसले त्यो इन्टेन्जिबल एसेट पैदा गर्यो नि, नदेखिने तर सम्पत्ति हो त्यो पैदा गर्यो नि, त्यसले राइट दियो, युज गर्ने राइट, त्यो मान्छेले युज गर्ने राइट दियो, अनि त्यसको लागि मैले उसलाई पेमेन्ट गरेँ भनेपछि त्यो के हो त? कपीराइट है त। फर इक्जाम्पल एआर रहमानको गीत मलाई एकदम मन पर्यो, म नेपाली भर्जनमा त्यही सङ्गीतले रिमिक्स गर्छु भने हैन। अब त्यो त उसको नदेखिने सम्पत्ति हो किन? अब इन्टेन्जिबल एसेट भने नदेखिने सम्पत्ति, उसलाई मैले पेमेन्ट गरेँ। इक्जाम्पल मात्र है, तर मैले दिँदाखेरि अब फर्दर भन्छ नेचुरल पर्सनले गर्दाखेरि, मान्छेले गर्दाखेरि चाहिँ टीडीएस नलाग्ने, तर कम्पनीले पेमेन्ट गर्दाखेरि चाहिँ टीडीएस लाग्ने भन्दै हुन्छ है, त्यो फरक हुन्छ। तर म अहिले इक्जाम्पलमा मैले एआर रहमानलाई पेमेन्ट गरेर उसको गीत लिएर के भनेपछि अब मैले नेपालीमा रिमिक्स गरेर बेच्दिएँ भनेपछि त्यसको लागि पेमेन्ट दिएको, त्यो पेमेन्ट दिन्छु नि, त्यसमा टीडीएस काट्ने, त्यही भनेको कपीराइट। अब पेटेन्ट भनेको के हो? पेटेन्ट भनेपछि राइट अर टाइटल फर सेट पिरियड हैन, स्पेशली द सोल राइट टु एक्सक्लुड भनेपछि त्यो युज गर्ने के अदर फर्म। यो भनेको सिम्पली के हो भन्दाखेरि इनोभेसन। तपाईले केही एउटा इनोभेटिभ
थिङ्स युज गर्नु पऱ्यो। त्यो चाहिँ बिजनेसमा कसैले युज गरेर तपाईँले त्यो आफ्नो नाममा रेजिस्टर गराइसक्नुभयो। यो मैले इन्भेन्ट गरेको हो कुरा, अब यो कसैले युज गर्छ भने त्यो युज गर्ने मान्छेले मलाई के दिन्छ त, पेटेन्टको पैसा दिनुपर्छ भन्छ। अब त्यो पेटेन्टलाई के नाम दियो त, रोयल्टीको नामले डिफिनेसनमा रोयल्टीमा भनेर नाम दियौँ है त। यस्तो पेमेन्ट पेटेन्टको पेमेन्ट दिँदाखेरि पनि रोयल्टी मान्ने। अब के छ सेलिङ अर इन्भेन्सन भनेपछि मैले एउटा इन्भेन्सन गरेँ। अब मैले त्यो इन्भेन्ट गरेर मैले नाममा रेजिस्टर गरेर मैले बेच्दिएँ, तिमी युज गरेर तिमी पैसा कमाऊ, तर मलाई त्यो मैले गरेको भए पेटेन्ट गरेको भए पैसा दिन्छ भनेपछि त्यो। अब ट्रेडमार्क भनेको के हो? ट्रेडमार्क केएफसी त तपाईँलाई थाहा छ, केएफसीले त्यत्रो ठुलो अक्षरमा केएफसी अनि केन्टकी फ्राइड चिकन भने त्यो कहाँको हो त? अस्ट्रेलियामा छ मेन। अनि चाहिँ त्यस्तो त्यहाँको शब्द यहाँ युज गरेर बिजनेस गरेछ नि त होइन। त्यो शब्द युज गरेको बापत यहाँको काठमाडौँकोले उता अस्ट्रेलियाकोलाई पेमेन्ट दिनुपर्छ, अमेरिकाकोलाई पेमेन्ट दिनुपर्छ मालिकलाई। यसको केएफसीको जसले ओरिजिनेट गरे हो नि त्यसलाई पेमेन्ट दियो, त्यो नाम युज गरेको बापत पेमेन्ट दिनुपर्छ। अब जस्तै ब्रान्ड युज गर्छ होइन, अनि के अरे बिएमडब्ल्यू गाडी युज गर्छ, त्यस्तो ब्रान्ड कसैले युज गर्छ भने बिजनेस गर्छ त्यसले भनेपछि उसले पेमेन्ट दिँदाखेरि। अब अर्को के छ हाम्रो मोडल, प्लान और सिक्रेट फर्मुला और प्रोसेस। ट्रेडमार्क भनेपछि डिजाइन मोडल भन्ने बुझ्छ, केही डिजाइन आफूले उत्पादन अरूले युज गरे राइट युज गरे भने अरूले त्यो के अरे युज गर्नलाई राइट मसँग लियो भने के हुन्छ त त्यो पनि रोयल्टीमा पर्छ। अब सिक्रेट फर्मुला और प्रोसेस जस्तो कोका-कोला कम्पनीको त्यो कोका-कोला बनाउनु त रासायनिक फर्मुला होला नि त, त्यो मलाई युज गर्न दिन्छ उसले आफूले त्यत्रो कमाइरहेको, तर मलाई युज गर्नु पर्यो भन्दाखेरि मैले पैसा दिनुपर्छ, त्यसलाई के भन्छ रोयल्टी भन्छ है त। ल ट्रेडमार्क भन्नु बुझ्यो, मोडल बुझ्यो। अब सेकेन्डमा के छ यहाँ द सप्लाई, सेकेन्डमा हेर्नु है, सेकेन्डमा के छ सप्लाई अफ नो हाउ भनेको चाहिँ के हो त? नो हाउ सप्लाई अफ नो हाउ भनेपछि मैले पेमेन्ट गरेँ के गरेँ सप्लाई अफ नो हाउ, उसले अरू मान्छेले सप्लाई अफ नो हाउ गरे, मैले त्यसको लागि पेमेन्ट गरेँ भनेपछि अरू मान्छेले मलाई के सप्लाई गरिरहेको छ? नो हाउ भनेको के हो? नो हाउ भनेको कसैको प्र्याक्टिकल नलेज अर स्किल अर एक्सपर्टिज हो, कसैको प्र्याक्टिकल नलेज र स्किल एक्सपर्टिज। एउटा इक्जाम्पल लिउँ, जस्तो यहाँ कुनै पहाडमा तेलको खानी भेट्यो तर नेपालमा त कसैले अहिलेसम्म तेल नि प्रशोधन कसरी गर्ने, त्यो अब के अरे बाइकमा हाल्ने तेलले पेट्रोल त्यो प्रशोधन कसरी गर्ने केही थाहा छैन नि कसैलाई, किनकि हामीले त इन्डियाबाट किनेर ल्याउँछ, थाहा छैन। अब उता सुडानको मान्छे, साउदी अरेबियाको मान्छे, अमेरिकाको मान्छेहरूले चाहिँ त्यहाँ त तेल उत्पादन हुन्छ, उसले आएर स्किल दियो अरे कि अब यो यसरी तान्ने, तपाईँले यसरी गर्ने, यहाँ भाँडो खनाउने यसरी भने रे, त्यसको बापत पेमेन्ट दियो अरे। त्यस्तो नलेज एक्सपर्टिज, प्र्याक्टिकल नलेज र एक्सपर्टिजको बेलामा पैसा दियो अरे के भनेपछि त्यस्तो उसले त्यो सप्लाई गरेको त्यो के हो? उसले नो हाउ सप्लाई गरेको हो, मैले चाहिँ त्यो उसको नलेज युज गरेको बापत मैले पेमेन्ट गरेको हो है त। ओके ल तेस्रो के छ यहाँ द युज अर राइट टु युज के त भन्दाखेरि सिनेमाटोग्राफी, फिल्म, भिडियो, टेप। अब एउटा इक्जाम्पल के छ, साउथको फिल्म आजकल त हिन्दीमा धेरै रिमेक हुन्छ होइन, हो त्यस्तो राइट पनि किन्नुपर्छ। कसैको सिनेमाटोग्राफी त्यो बनाएको त्यो आफैले क्रिएसन भनेर देखाउन पाइएन भनेपछि यो पनि त्यस्तैमा पर्यो भनौँ। अर्को के छ यहाँ, अर्को द सप्लाई अफ इन्फर्मेसन, कसैले मलाई त्यस्तो इन्फर्मेसन सप्लाई गर्यो कि त्यो चाहिँ त्यो इन्फर्मेसन कोसँग रिलेटेड छ? इन्डस्ट्रियल, कमर्सियल र साइन्टिफिक एक्सपिरियन्ससँग, जसले गर्दा चाहिँ त्यो बिजनेस चल्छ होइन। कसैको इन्फर्मेसनले गर्दाखेरि त्यो बिजनेस चल्छ भने त्यस्तो पनि के हो त? रोयल्टी हो। त्यस्तो युज गरेको भए पनि रोयल्टी हो है त। 1 2 3 भयो। अब फोर्थमा के छ, फोर्थमा द सप्लाई अफ एसिस्टेन्ट एन्सिलरी रिलेटेड टु 1 2 3 भनेको मतलब यो 1 2 3 दिनलाई अहिले सहयोगी जति पनि अरू खर्चहरू छ नि, पेमेन्टहरू छ नि, यो मेन यो भयो र योसँग अरू पनि रिलेटेड खर्चहरू हुन्छ नि, यस्तै ठ्याक्कै हुँदैन। कपिराइटसँग अरू खर्चहरू जे हुन्छ त्यसलाई पनि रोयल्टी नै मान्ने है त। अरू के छ, द टोटल अर पार्सल फरबियरेन्स रिलेटेड टु 1 2 3। अब हेर्नुहोस् है, 1 2 3 4 नगर्ने, तिमी यो 1 2 3 4 युज नगर भनेर एउटा केही भने रे, कन्ट्र्याक्ट गरे रे भनेपछि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो अरे, तिमी 1 2 3 जस्तो काम नगर होइन, यो कपिराइट युज नगर भनेर एग्री गर्यो भनेपछि त्यसको लागि पनि पेमेन्ट दिन्छ भने नि। हेर्नुहोस् है, म र मेरो एउटा दाइ हुनुहुन्छ होइन, मेरो दाइले के भन्नुभयो, मेरो दाइले हेर भाइ तिमी 1 2 3 4 सम्बन्धी के पनि नगर भनेर उहाँले भन्नुभयो। त्यो नगरेको बापत मैले
उहाँले मलाई पेमेन्ट दिनुहुन्छ कि उहाँले मलाई पेमेन्ट दिनुहुन्छ भनेपछि उहाँले जब त्यस्तो कामको लागि मलाई पेमेन्ट दिनुहुन्छ नि, उहाँले जब मलाई नगर भनेर पेमेन्ट दिनुहुन्छ नि 1 2 3 4 बराबरको काम, त्यति बेला उहाँले टिडिएस काटेर दिनुपर्छ किनकि त्यो रोयल्टीमा पर्यो, नेपाल गभर्नमेन्टले रोयल्टीमा पे गर भनेको छ। ओके, अब स्पेसिफिकली हेर्नुहोस् है, स्पेसिफिकली के डजन्ट इन्क्लुड भनेको छ रोयल्टीमा, डजन्ट इन्क्लुड के भनेको छ त नेचुरल रिसोर्सेस पेमेन्ट के इन्क्लुड हुँदैन भनेको छ है त। अब नेचुरल रिसोर्सेस पेमेन्ट भनेर चाहिँ मैले मेरो रेन्टको टिडिएस पेमेन्ट पढाउँदाखेरि त्यसमा मैले डिटेलली भनेको छु, त्यो म योमा लिङ्क गरिदिन्छु, त्यही बेला त्यहीमा बुझ्नुहोस् है त। ओके ल, अब हामी रोयल्टी पेमेन्टतिर लागौँ। अब रोयल्टी पेमेन्ट दिँदाखेरि कसले दियो? बाई रोयल्टी पेमेन्ट कसले दियो? नेचुरल पर्सन, मान्छेले सोल प्रोप्राइटरसिपले कपलले दियो रे बाई उसले पेमेन्ट दियो नट रिलेटेड टु बिजनेस, तर बिजनेससँग रिलेटेड छैन भनेपछि लागेन। रोयल्टी पेमेन्ट दिने मान्छेले बिजनेससँग रिलेटेड छ, दिने मान्छे भनेको के हो? कम्पनी होइन फेरि यहाँ नेचुरल पर्सन भनेको को हो त? नेचुरल एउटा मान्छे नै भयो, एउटा सोल प्रोप्राइटरसिप फर्म भयो, एकल व्यक्तिको फर्म भयो र कपल भयो, यिनीहरूले मात्रै नट रिलेटेड टु बिजनेस छ भने। तर नेचुरल पर्सनले रिलेटेड टु बिजनेस भयो भने फेरि लाग्छ है, यो बुझ्नुहोस् है त। ओके। अब अर्को यहाँ के छ? बाई रेसिडेन्ट पर्सन अदर देन नेचुरल पर्सन पेमेन्ट रिलेटेड टु बिजनेस। यो यता बाहेकको अरू रेसिडेन्ट पर्सनले, अब यहाँ रेसिडेन्ट पर्सन भनेपछि इन्टिटी, कम्पनी र नेचुरल पर्सन दुइटै पर्यो, उनीहरूले पेमेन्ट दिन्छ भने चाहिँ 15%। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त, अनि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यस्तै इन्फर्मेटिभ भिडियोहरू आउँदैछ तपाईँहरूलाई इन्फर्मेसन दिनलाई इन्कम ट्याक्सको, र यो भिडियोले तपाईँलाई हल्का पनि नलेज र ज्ञान दिन्छ, र जो एकाउन्टेन्ट र कर्पोरेट सेक्टरमा काम गर्दै हुनुहुन्छ तिनीहरूलाई त झन् जरुरी भइहाल्यो, जसलाई चाहिँ रोयल्टी पेमेन्ट भने के हो त्यो थाहा छैन, त्यो अलिअलि पनि जान्नुभयो होला ल है त। ल अब आजलाई क्लास यति नै। ओके।